श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 65 में भगवान श्री कृष्ण भन्नुहुन्छ, मनमना भव मद भक्तो मद येजीमा नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रति जाने प्रियोषि में। हे अर्जुन, तिमी ममा मन लगाऊ, मेरो भक्त बन, मेरो पूजन गर्नेवाला बन र मलाई नै प्रणाम गर। यसो गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। म तिमीसित यो सत्य प्रतिज्ञा गर्दछु, किनभने तिमी मेरा अत्यन्तै प्रिय छौ। अबका दुई श्लोकमा अध्यात्मको आत्यन्तिक रहस्य प्रकट हुँदैछ। भगवद गीताका सबैभन्दा महत्त्वपूर्ण यी दुई श्लोक, जहाँ भगवान कृष्णले मनुष्यको लागि सर्वश्रेष्ठ, सर्वाधिक सुन्दर र सर्वकल्याणकारी सूत्र दिँदै हुनुहुन्छ। अघिल्लो श्लोकमा र त्योभन्दा पहिलेको श्लोकमा हामीले देख्यौँ कि भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, तिमी आफ्नो सोच विचार गरेर जे गर्छौ गर। गुरुले शिष्यलाई स्वतन्त्रता दियो र त्यो स्वतन्त्रता शिष्यलाई पाच्य हुँदैन, सुपाच्य हुँदैन। किनभने शिष्य त्यो जो गुरुको रङमा रङ्गिन चाहन्छ र गुरुको ढङ्गमा आफ्नो जीवनलाई मिसाइदिन चाहन्छ। ऊ अलग थलग भएर बाँच्न चाहँदैन। जसको स्पन्दन, प्राणको स्पन्दन गुरुको स्पन्दन बनोस्, गुरुसँग प्राण धड्कियोस्, गुरुसँग हृदय एकाकार होस्, त्यस्तो भाव रहन्छ शिष्यमा। शिष्यले आफ्नो अलग अस्तित्व अनुभव नै गर्दैन, कुनै अलग अहङ्कार अनुभव नै गर्दैन। शिष्य र गुरुको बीचमा दूरी जब मेटिन्छ, त्यतिखेर परमात्मा र शिष्यको बीचमा पनि दूरी मेटिन्छ। गुरुसँगै शिष्यले संसारबाट मुक्तिको अन्तिम सास फेर्छ र परमात्मामा प्रवेशको पहिलो सास फेर्छ। गुरु त्यो महाद्वार हो र त्यो भगवान कृष्णको वाणी कि अर्जुन, मैले तिमीलाई सबै कुरा बताइसकेँ, तिमीलाई अब जे ठिक लाग्छ त्यही गर। त्यसले अर्जुन हल्लेपछि भगवान कृष्णले के भन्नुभयो भने, तिमीलाई म सबैभन्दा गोपनीय, सर्व गोपनीय सुनाउँछु। गोपनीयहरूको पनि गोपनीय र सबैभन्दा गोपनीय कुरा सुनाउँछु। अब पक्का पनि अर्जुनका कान टाँठा भयो होला, कान मात्रै होइन, हृदय खुल्यो होला। अलिकति पसाङ्ग्रिएको अर्जुनको हृदय भगवान कृष्णको त्यो म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान भन्छु, सुन। त्यो बात भन्छु भन्ने बित्तिकै तिमी मेरा इष्ट हौ र बडो यो कुरामा दृढताका साथ भन्छु भन्ने बित्तिकै अर्जुनको हृदय पुरै खुल्यो होला। जहाँ बस एउटा सानो प्रकाशको किरणले पनि ब्रह्मज्ञान ल्याउन सक्छ। अर्जुनको हृदय यति खुल्यो होला कि भगवान कृष्णले अब जे भने पनि सकियो। त्यो गुरु पर्खन्छ कि हृदय खुलोस् शिष्यको। अरू बुद्धि खुलेर के गर्ने? बुद्धिमा त यो संसार मात्रै अट्छ। बुद्धिले संसारलाई नाप्ने हो, खुल्नु पर्ने हृदय हो। बुद्धि खुलेर संसार बन्छ। एउटा शिक्षकले चाहन्छ कि विद्यार्थीको बुद्धि खुलोस्, गुरु चाहन्छ कि शिष्यको हृदय खुलोस्। हृदय खुल्ने बित्तिकै बुद्धि त आफै खुल्छ, तर बुद्धि खुल्दैमा हृदय खुल्छ भन्ने जरुरी केही पनि छैन। वास्तवमा हृदय खुल्यो भने परमात्माको लागि द्वार खुल्यो पुरै। अब अनेक ठाउँबाट त्यो शिष्यमा प्रवेश गर्न सकिन्छ र परमात्माको त्यो परम प्रेम त्यो शिष्यमा पोखिदिन सकिन्छ। त्यो दिव्य प्रेम पोखिदिन सकिन्छ।
गुरुले त्यही क्षणको प्रतीक्षा गरिरहेको छ। त्यही जति पनि कुरा अहिलेसम्म भगवान कृष्णले भन्नुभयो, करिब करिब 675 श्लोक सकिसके, 685 श्लोक सकिसके सबै गरेर। यी सब बहाना हुन्, यही क्षणको प्रतीक्षा थियो। सबै बहाना हुन्। गुरुले जे पनि गर्छ जीवनमा त्यो शिष्यको हृदय खुलोस् यसको बहाना सृजना गर्छ। यी सब बहाना हुन्। भगवान कृष्णले देख्नुभयो कि अब अर्जुन तयार छ, त अन्तिम कुरो भन्न सकिन्छ। अब गुरुले जे दिन सक्छ त्यो दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ? तिमी मेरो भक्त बन। भक्त बन भनेको के हो? एकमात्र आधार परमात्मालाई मान। परमात्मा बाहेक कोही पनि आधारै छैन। संसारको कुनै पनि आधारलाई स्वीकार नगर, आश्रय स्वीकारै नगर। एकमात्र ईश्वर आश्रय होस्। त्यो प्रभुको बाहेक अरू कुनै आश्रय स्वीकार नहोस्। यो भक्ति। हरेक कुरा भक्तले भगवानसँग जोडेर हेर्छ। भक्तको आफ्नो हुनु, आफ्नो अस्तित्व नै भगवानमा लगेर विलीन गरिदिन्छ। अस्तित्व नै त्यहाँ लगेर चढाएपछि अब के हुने भयो? तिमी मेरो भक्त बन, ममा मन लगाऊ। मन कहाँ लाग्छ? जहाँ प्रेम छ, जहाँ मैले मेरो जीवनको आधार मानेको छु, जसलाई मैले सबैभन्दा महत्त्वपूर्ण मानेको छु, त्यही प्रेम जन्मिन्छ। मैले संसारको धनलाई महत्त्वपूर्ण मानेको छु त धनप्रति प्रेम जन्मिन्छ। घरलाई महत्त्वपूर्ण मानेको छु, घरप्रति प्रेम जन्मिन्छ। साथीभाइलाई महत्त्वपूर्ण मानेको छु, साथीभाइप्रति प्रेम जन्मिन्छ। परमात्मालाई सर्वाधिक महत्त्वपूर्ण भन्ने मैले देखेको छु, मेरो हृदय राजी छ भने त्यही जन्मिन्छ। त्यसकारणले तिमी मेरो भक्त बन र ममा मन लगाऊ। मन भनेको अन्तःकरण। तिम्रो विचारको क्षमता ममा लगाऊ। हर प्रकारले मलाई सोच। तिम्रो बुद्धि ममा लगाऊ, तिम्रो अहम ममा लगाऊ, सबै कुरो मलाई लगाऊ। तिम्रो चित्त ममा लगाऊ। अन्त कहीँ पनि तिम्रो मनले केही पनि नसोचोस्। राम्रो नराम्रो, सुख दुःख, जन्म मृत्यु, जय पराजय, यस अपयश सब तिमीले ममा देख। ममा मन लगाऊ। मद यजी मेरो पूजा गर। मेरो पूजा गर भनेको के हो? यो सबै कुरा भगवान हो भन्ने बुझेर कर्म गर। सारा कर्महरू ममा समर्पित गरिदेऊ। तिमी निजी आफ्नो प्रयोजनको लागि केही नगर। कर्म पनि ममा समर्पण गर, कर्मको फल पनि ममा समर्पण गर। त्यस भएपछि तिमी पूर्ण रूपमा स्वतन्त्र हुनेछौ। बन्धन के हो? निजता बन्धन हो। मैले गरिरहेको छु यो बन्धन हो, यो अहमता बन्धन हो। मेरो पूजा गर। सम्पूर्ण कर्महरू जति पनि गर्छौ सारा गर, तर मलाई पूजा रूपमा गर, पूजा भावमा कर्म गर। माम नमस्कुरु, मलाई नै नमस्कार गर। यसको अर्थ नमस्कार भनेको के हो? जसलाई म सबैभन्दा महत्त्वपूर्ण मान्छु, जसको शरणागत म हुन चाहन्छु, जसलाई म निरन्तर आफ्नो अगाडि देख्न चाहन्छु, उसैलाई म नमस्कार गर्छु। नमस्कारको अर्थ तिमीले मलाई टाढा नदेख। नमस्कार त्यसलाई गरिन्छ जो आफ्नो अगाडि छ। निरन्तर परमात्मालाई आफ्नो अगाडि देख, कहीँ पर नदेख। पापी हुन्थे जसले परमात्मालाई कहीँ वैकुण्ठ गोलोक कुनै धाममा पठाए। पुण्यात्मा हुन्थे, भक्त हुन्थे जसले परमात्मालाई आफूभित्र बोलाए। त पुरा अध्यात्म नै आफ्नो अस्तित्व परमात्मालाई समर्पित गर्ने विज्ञान हो। मामे वैसे सत्यम ते प्रति जाने प्रिय समय। अब तिमी के गर्नेछौ त? म तिमी प्रति सत्य प्रतिज्ञा गर्दछु। हेर, अर्जुन हल्लिएका थिए। त भगवान कृष्णले म तिमी प्रति यो सत्य प्रतिज्ञा गर्छु। मैले भनेको मात्रै होइन, म पुरा आफ्नो प्राण सहित तिमीलाई यो कुरा बताउँदैछु।
भगवान कृष्णले आश्वासन पनि दिनुभयो। मात्र बोली छैन, अब यसमा पुरै त्यो परमात्माको तर्फबाट पुरै त्यो शक्ति, त्यो सामर्थ्य, त्यो सर्वसामर्थ्य परमात्माले भन्दैछु कि तिमीलाई मैले बस यो अन्तिम कुरा बताइदिएँ, तिमी मेरो भक्त बन, ममा मन लगाऊ, मेरो पूजन गर, मलाई नमस्कार प्रणाम गर। अरे यो भयो भने, तिमी गर्यौ भने बस मेरो तर्फबाट के छ, यो प्रतिज्ञा परमात्माले सबैलाई दिन्छ, सदा दिन्छ। ऊ त कहीँ पनि टाढा छैन, उसले हामीलाई सदा दिइ नै रहेको छ, हामीले नसुनेको हो। संसारतिर फर्केर हामी दुखी भएको हो, परमात्मातिर फर्क्यौँ त दुःखको कुनै अस्तित्व नै छैन, अनन्त सुखको सागर खुल्छ। अहिले यस घडी दुःख हाम्रो सृजना हो, बहुत मेहनत गरेर, अत्यन्तै धेरै मेहनत गरेर हामीले दुःख आर्जन गरेको। दुःख हाम्रो निजी कमाइ हो। यो भक्ति, यो परमात्मा हाम्रो निजी कमाइ होइन, यो हाम्रो अस्तित्व हो, यो हाम्रो निसर्ग हो, यो हामी त्यसैको अङ्ग हौँ। कि तिमी यसो गर्नाले तिमीले मलाई नै प्राप्त गर्नेछौ। जब व्यक्तिको निजता केही पनि रहेन, जब भक्ति परमात्माको छ, मन परमात्मामा लागेको छ, विचारहरू परमात्मामा लागेका छन्, सारा कर्महरू समर्पित छन्, परमात्मा प्रति शरणागत छ, आफ्नो अगाडि उसैलाई देखेको छ, त्यो हुने बित्तिकै के भयो त कि परमात्माले भन्छ कि तिमी ममा नै यसो गर्नाले तिमीले मलाई प्राप्त गर्नेछौ। यानी तिमी अब अलग रहने छैनौ, तिमी आफै पूर्ण बन्नेछौ। भक्त त्यो हो जो शून्य बनेर पूर्ण बन्छ। बस शून्य बन्न तयार हुनुहोस्, मेटिन तयार हुनुहोस् कि ऊ त सदा छ, उसको पुरा दर्शन हुन्छ। जीवनको महाज्ञान के हो त? मेटिने ज्ञान हो। कुनै शरीर मेटिने होइन, आफ्नो अस्तित्व, आफ्नो निजता नै लगेर परमात्माका चरण कमलमा समर्पित गरिदिने यो मेलो हो। जीवन हामीले यसै कारणले पाएको हो, किनकि तिमी मेरा अत्यन्त प्रिय छौ। फेरि दोहोऱ्याउनुहुन्छ, प्रति जाने प्रियोसी में। अघिल्लो श्लोकमा तिमी मेरा इष्ट हो भन्नुभयो, अब यहाँ भन्नु छ तिमी मेरो अत्यन्तै प्रिय हौ। त्यो प्रियता, त्यो प्रेम, परमात्माले भन्छ कि म तिमीसँग यति प्रेम गर्छु। हेर्नुहोस् त, हामी परमात्मालाई प्रेम नगर्न पनि सक्छौँ, तर उसले मलाई प्रेम गरेन भने यो सकल ब्रह्माण्ड मैले कहाँबाट पाउँछु, यो जीवन कहाँबाट पाउँछु? उसको प्रेम त नित्य छ, उसले मलाई नित्य सम्झिरहेको छ, बिर्सिने काम त मैले मात्र गरेको छु। किनकि तिमी मेरा अत्यन्त प्रिय छौ। हेर्नुहोस् त, यो परम वाक्य